नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू खुसी औँसी यानि कि बुवाको मुख हेर्ने दिनमा नभुलिकन गर्नुहोस् यी कामहरू। वास्तवमा बुवाको मुख हेर्ने दिनमा बुवा हुनेले के गर्ने, नहुनेले के गर्ने, बुवादेखि टाढा हुनेले के गर्ने, आज हामी सम्पूर्ण जानकारी दिन्छौँ। बुवालाई हामीले के प्रसादहरू दिने, कसरी बुवाको मुख हेर्ने र कसरी हामीले बुवालाई सम्मान गर्ने भन्ने कुरा जानकारी दिन्छौँ। आज यो संसार हामी देख्न पाइरहेका छौँ, आज आफ्नो परिचय छाती फुल्याएर आज म फलानाको छोरो हो भनेर भन्न पाइरहेका छौँ। यो दिन भनेको तपाईँ हामीलाई जन्म दिने उनै आमा र बुवाको हो। त्यसकारण आमाको मुख हेर्ने दिनमा हामीले आमाको मुख हेर्छौँ भने खुसी औँसीको दिनमा बुवाको मुख हेर्ने दिनमा हामी बुवाको मुख हेर्छौँ। त्यसकारण बुवाको मुख हेर्ने दिनमा मात्र हामीले बुवालाई सम्झिने, माया ममता गर्ने, सम्मान गर्ने त्यो दिन मात्र होइन, सदैव हामीले हाम्रो भगवान रूपी बुवा र आमालाई सम्मान गर्न सिक्यौँ भने त्यही नै हामी यो संसारमा जन्म लिनुको एउटा कर्तव्य पुरा भएको हामीले ठान्नुपर्छ। त्यसैले बुवाको मुख हेर्ने यो अवसरमा, खुसी औँसीको अवसरमा सम्पूर्ण दर्शकहरूमा, सम्पूर्ण बुवाहरूमा हामी ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। बुवाको मुख हेर्ने यानि कि खुसी औँसीको दिनमा हामीले के गर्ने के नगर्ने भन्ने कुरा जानकारी तपाईँको माझमा दिने क्रममा सरसर्ती सबै कुराहरू बताउँछु। अन्तिमसम्म भिडियो हेर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ र बुवाको मुख हेर्ने दिनमा हामीले के गर्ने भन्ने कुरा तपाईँले सबै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण बुवाको मुख हेर्ने यानि कि खुसी औँसीको दिनमा हामी बिहानै उठ्नुपर्छ। नजिकको खोला नदी नाला तलाउ छ भने नजिकको खोला नदी नाला तलाउमा गएर स्नान गर्ने बेलामा उनी जन्म दिने बुवालाई हामीले सम्झिने। तपाईँको बुवा हुनुहुन्छ भने आफ्नो बुवालाई पनि सम्झिने, हुनुहुन्न भने पनि नभएको बुवालाई पनि सम्झिने, त्यसरी सम्झेर स्नान गर्ने, त्यसै गरी आफ्नो इष्ट देवता कुलदेवता सम्झेर स्नान गर्ने, त्यसै गरी यहाँले कुनै पनि भगवान्को नामहरू लिएर स्नान गर्न सक्नुहुन्छ। जय हर गङ्गी भनेर पनि यहाँले चाहिँ स्नान गर्न सक्नुहुन्छ। ओम नमः भगवते वासुदेवाय नमः विविध मन्त्रहरू साथ तपाईँहरू स्नान गर्न सक्नुहुन्छ। विशेष गरेर स्नान गरिसकेपछि हामी घरमै पनि स्नान गर्न सक्छौँ। घरमा पनि हामीले स्नान गर्ने जलमा कालो तिल राख्न सक्छौँ, कुशको टुक्राहरू राख्न सक्छौँ, यसरी हामीले स्नान गर्न सक्छौँ र घरमा पनि त्यही तरिकाले हामीले आफ्नो कुलदेखि लिएर हामीलाई जन्म दिने बुवालाई सम्झेर स्नान गर्नुपर्छ। स्नान गरिसकेपछि खुसी औँसीको दिन हो, बुवाको मुख हेर्ने दिनमा हामीले शुद्ध वस्त्र भनेको कपडाहरू लगाउने, चोखा वस्त्रहरू लगाउने, हामीले नियमित रूपमा जे पूजाहरू गर्नु छ सम्पूर्ण पूजाहरू गर्ने र विशेष गरेर सूर्यलाई अर्घ दिने नबिर्सिने, सूर्यलाई जल चढाउने कुरा नबिर्सिने, किनभने हाम्रो ज्योतिष शास्त्रमा के भनिएको छ भने विशेष गरेर भनिन्छ कि सूर्य भनेको पिता हो, पिताको प्रतिनिधित्व गर्ने भनेको सूर्य हो। त्यसै गरी सूर्यले के गर्छ भन्दाखेरि आत्माको पनि प्रतिनिधित्व गर्छ। त्यसकारण हामीले बुझ्नुपर्ने भन्ने कुरा के हो भने हामीलाई चाहिँ विशेष गरेर जन्मदिने पितालाई सम्मान गर्नु बराबर हामीले सूर्यलाई पनि सम्मान गर्नुपर्छ। सूर्यकै कारणले गर्दा यो सारा उज्यालो भइरहेको छ। सूर्यलाई जल चढाउने, सूर्यलाई दर्शन गर्ने, सूर्यलाई नमस्ते गर्ने, ओम घिर्णी सूर्याय नमः, ओम सूर्य देवताय नमः, तपाईँले यी मन्त्रहरू भन्न सक्नुहुन्छ। त्यसपछि नियमित रूपमा पूजा आजा यहाँले गर्न सक्नुहुन्छ। सम्पूर्ण सामग्रीहरू बुवालाई उपहार दिने सामग्रीहरू तयारी गर्ने, विशेष गरेर हामीले मौसम अनुसारका फलफुलहरू बुवालाई उपहार दिनु राम्रो मानिन्छ। एक जोर लुगाफाटो दौडा सुराल के लगाउनुहुन्छ, कोट लगाउनुहुन्छ कि टोपी लगाउनुहुन्छ कि सर्ट लगाउनुहुन्छ कि, एक सेट लगाउने लुगा आफ्नो बुवालाई दिनु राम्रो मानिन्छ। किनभने हामीलाई नाङ्गो भएर जन्मिँदा हामीलाई पनि कुनै कपडाले तपाईँको चाहिँ हामी लगाइदिनु भयो, कपडाको लुगा लगाइदिनु भयो, कपडाले छोपिदिनु भयो, ताते नानी गर्दै हामीलाई चाहिँ औँला दिएर डोर्याउँदै डोर्याउँदै ठुलो बनाउनु भयो, त्यस्ता बुवालाई हामीले एक सर लुगा पनि दिन सक्दैनौँ भने हामीले के गर्न सक्छौँ र वास्तवमा। त्यसकारण हामीले एक जोर लुगा दिने, आफ्नो फेरि क्षमता अनुसार तपाईँ धेरै टाढा हुनुहुन्छ, तपाईँसँग आर्थिक अभाव छ भने तपाईँले सामान्य टिका लगाएर आफ्नो बुवासँग आशीर्वाद लिने त्यति काम गरे पनि हुन्छ। त्यसकारण सम्पूर्ण सामग्रीहरू तपाईँले विशेष गरेर बुवाको मुख हेर्ने दिनमा बुवालाई दिने लुगा पोसाकहरू, मौसम अनुसारका फलफुलहरू, मिठाईहरू, त्यसै गरी विशेष गरेर बुवाको मुख हेर्ने दिनमा तपाईँले चाहिँ बुवालाई के उपहार दिन सक्नुहुन्छ, के उपहार दिने भने तपाईँले कुनै पनि चिजहरू जस्तै तामाबाट बनेका औँठीहरू, त्यसै गरी सुनबाट बनेका केही औँठीहरू, तपाईँ धनी हुनुहुन्छ भने त्यसरी त्यो पनि दिन सकिन्छ तपाईँको आफ्नो हैसियत अनुसार। है, बुवालाई सम्मान गर्ने केही चिजहरू दिने, किनभने
छोराले दियो भनेर एउटा सम्झिने दिन आज चाहिँ हामीले पक्कै पनि बुवालाई बनाउनु पर्ने हुन्छ। त्यसैगरी मिठा मिठा चिजहरू हामीले बुवालाई खुवाउने है, बुवालाई हामीले पहिला के गर्ने भन्दा विशेष गरेर टिकाहरू लगाइदिने र बुवाबाट पनि हामीले टिका लगाइ माग्ने अनि बुवाबाट हामीले आशीर्वाद लिने हो अनि बुवालाई हामीले उपहारहरू दिने हो। सँगै बस्ने कुराकानी गर्ने यो बुवा हुनेले गर्ने कुरा हो। यदि बुवा हुनुहुन्न भने बुवालाई तपाईँले स्मरण गर्दै नजिकको खोला नदी नाला आदि ठाउँमा गएर तर्पण दिन सक्नुहुन्छ। घरमै पनि तपाईँले आफ्नो घरको कोठाको दक्षिणतिर फोटो राखेर बितेका बुवाको दक्षिणतिर फोटो राखेर उत्तरतिर फर्काएर तपाईँले त्यहाँ एउटा दियो बत्तीहरू बालिदिन सक्नुहुन्छ। त्यहाँ नजिकै कलश राखिदिन सक्नुहुन्छ, फोटोको नजिकै फलफुलहरू राखिदिन सक्नुहुन्छ र विशेष गरेर चन्दनले पूजाहरू गरिदिने, सेतो फुलहरू चढाइदिने, त्यसै गरी यहाँले चाहिँ सेतो चन्दनले पूजाहरू गरिदिने, धुपदीपहरू गरिदिने, फोटोमा तपाईँले चाहिँ एउटा मालाहरू लगाइदिन सक्नुहुन्छ र विशेष गरेर मनपर्ने चिजहरू उहाँलाई चाहिँ बाँच्ने बेला के कुराहरू मनपर्ने चिजहरू फोटोको नजिकै तपाईँले राखिदिन सक्नुहुन्छ। त्यसरी दिवंगत हुनुभएका तपाईँका बितेका बुवाहरूलाई त्यसरी सम्झिने, घरको कुनै पनि कोठामा तपाईँले राख्नु भएको हुन्छ दक्षिणतिर फोटोहरू राखेर उत्तरतिर फर्काएर तपाईँले पूजा गर्न सक्नुहुन्छ। दक्षिणतिर फर्किएर तपाईँले पूजा गर्नुभयो भने राम्रो र शुभ मानिन्छ। यसरी बितेका बुवाहरूलाई सम्झना गर्ने हो। त्यसै गरी तपाईँ विदेशमा हुनुहुन्छ, घरभन्दा बाहिर हुनुहुन्छ भने फोन गर्ने, म्यासेज गर्ने, फोन म्यासेजहरू केही पनि भएन, अहिले सामाजिक सञ्जालहरूबाट शुभकामना दिन सकिन्छ, टिकटकहरूबाट शुभकामना दिन सकिन्छ। तपाईँले विशेष गरेर आफ्नो बुवा र आफूसँगैको फोटोहरू फेसबुकमा राखेर तपाईँले शुभकामना दिन सक्नुहुन्छ, टिकटकमा राखेर शुभकामना दिन सक्नुहुन्छ, यसरी पनि तपाईँले शुभकामना दिन सक्नुहुन्छ। एक आपसमा शुभकामना आदान प्रदान गर्ने हो। त्यसकारण कुशी औँसीको दिनमा घरमा कुश पनि राख्न नबिर्सिनु होला। कुशी औँसीको दिन राखिएको कुशले घरमा चट्याङ पर्नबाट जोगाउँछ, कुनै पनि अप्रिय दैविक दुर्घटनाहरू घरमा हुँदैनन् भन्ने धार्मिक मान्यता रहेको छ। त्यसकारण कुशी औँसीको दिनमा विशेष सावधानी रहनुपर्छ कि हामीले यो दिनमा कुश अवश्य राख्ने, घरको विशेष गरेर हामीले बारदलीहरूमा राखिरहेका हुन्छौँ, घरका मूल ढोकाहरूमा राख्न सक्छौँ र आजको दिन राखेको कुशले वर्षैभरि हामीलाई चाहिँ सुरक्षा गर्छ। यसले चाहिँ धार्मिक पूजा आजामा कुशको महत्त्व हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। त्यसकारण कुशी औँसीको दिनमा कुशहरू पनि भित्र्याउनु होला। यो दिन औँसी परेको दिनमा दानको महत्त्व हुन्छ। त्यसकारण दुःखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई केही न केही दानहरू गर्न सक्नुहुन्छ। यो दिनमा गरेको दान तपाईँको लागि पुण्य हुन्छ भनेर भनिएको छ र तपाईँले दान अवश्य केही न केही चिजहरू गर्नुहोला। घरमा छोरी बहिनी नाता पर्नेहरूलाई टिकाहरू लगाइदिने, दक्षिणाहरू दिने र आजको दिनमा शुद्ध खानाहरू खाने, सपरिवार घरमा बस्ने, रमाइलो तरिकाले आफ्नो दिनहरू बिताउने, यसरी बुवाको मुख हेर्ने दिनमा तपाईँले यी कामहरू गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, बुवाको मुख हेर्ने दिनको बारेमा अर्को भिडियोहरू निरन्तर रूपमा हामी तपाईँको माझमा लिएर उपस्थित हुनेछौँ। हरेक श्रृङ्खला हरेक दिन नयाँ नयाँ विषयवस्तु तपाईँको माझमा रहनेछ। निरन्तर रूपमा हाम्रो भिडियो हेर्ने प्रयास गर्नुहोला। आजलाई भने तपाईँ सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छन्, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, जन्ममितिबाट भाग्य हेर्न चाहनुहुन्छ भने व्हाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला अथवा डाइरेक्ट फोन गर्नुहोला। 9848044095 9805 यहाँहरूको लागि खुल्ला छ। सम्पूर्ण तपाईँ दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष सिंह ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।